NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले कृषि तथा सहकारी राज्यमन्त्री करिमा बेगमद्वारा पर्साका सिटियोमाथि हातपात भएको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। मन्त्रीद्वारा सिडिओमाथि हातपात समाचारमा नागरिक लेख्छ, कृषि तथा सहकारी राज्यमन्त्री करिमा बेगमले मंगलबार दिउँसो पर्साका प्रमुख जिल्ला अधिकारीमाथि जिल्ला प्रशासन कार्यालय परिसरमा हातपात गरेकी छन्। वीरगंजमा महिला सभासदको छात्र शिक्षा अभियानबारे अन्तर्क्रियाको प्रमुख अतिथि बन्न आएकी बेगमले सिमरा विमानस्थलमा आफूलाई लिन पुरानो गाडी पठाएको भन्दै दुर्गा प्रसाद भण्डारीलाई पाँच छपाट हिर्काएकी हुन्। सिटिओलाई सधैँ सत्कारको शास्ति अर्को समाचारमा सोही पत्रिका लेख्छ, आफ्नो सम्मान नगरेको भनी कृषि राज्यमन्त्री करिमा बेगमले पर्साका सिडिओ दुर्गा प्रसाद भण्डारीलाई हातपात गरेपछि जिल्ला जाने ठुला बडाको सत्कार कसको जिम्मेवारी हो भन्ने प्रश्न उब्जिएको छ। सोही पत्रिकाले कोइराला अस्पतालमा तत्काल सिङ्गापुर नलगिने, प्रधानमन्त्री रोम नजाने, खनाल सिंह बीच भेट शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कोइराला अस्पताल भर्ना समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपाली काँग्रेसका सभापति गिरिजा प्रसाद कोइरालालाई उपचारका लागि मंगलबार शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा भर्ना गरिएको छ। कोइरालाको स्वास्थ्यमा सोमबार रातिदेखि थप समस्या देखिएपछि अस्पताल भर्ना गरिएको हो। प्रधानमन्त्रीको रोम भ्रमण रद्द अर्को समाचारमा सोही पत्रिका लेख्छ, रोममा आगामी सोमबारदेखि हुन लागेको विश्व खाद्य सम्मेलनमा भाग लिन शनिबार त्यसतर्फ जाने तयारीमा रहेका प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो भ्रमण रद्द गरेका छन्। काँग्रेस सभापति गिरिजा प्रसाद कोइरालाको स्वास्थ्य अवस्था गम्भीर रहेको र प्रधानमन्त्री स्वयं अस्वस्थ रहेका कारण भ्रमण रद्द गरिएको जानकारी प्रधानमन्त्रीका प्रेस सल्लाहकार विष्णु रिजालले दिए। बजेट पास गर्न नदिने माओवादी निर्णय समाचारमा नयाँ पत्रिका लेख्छ, एकीकृत माओवादीले आफ्ना मागप्रति सरकार र सत्तासीन उदासीन रहेको भन्दै तत्काल बजेट पास गर्न नदिने निर्णय लिएको छ। दोस्रो चरणको आन्दोलन अन्तर्गत अन्तिम चरणका कार्यक्रम प्रभावकारी बनाउने सन्दर्भमा छलफल गर्न मंगलबार दिउँसो माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडामा पदाधिकारीहरूको बैठक बसेको थियो। नाका नाकामा नाचगान अर्को समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादीले दोस्रो चरणको आन्दोलन अन्तर्गत मंगलबार उपत्यकाका सबै नाका ठप्प पारेको छ। नाका बन्द गर्न प्रदर्शनमा उत्रिएका माओवादी कार्यकर्ताहरूले दिनभर नाकामा नाचगान गरेका छन्। नाका बन्द हुँदा मंगलबार उपत्यका र मोफसलको सम्पर्क विच्छेद भएको छ। खनाल सिंह भेटवार्ता समाचारमा गोर्खापत्र लेख्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष झलनाथ खनालले मंगलबार नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंहसँग भेटवार्ता गर्नुभएको छ। डाक्टर सिंहको निवासमा करिब 45 मिनट भएको सो भेटघाटमा नेपालको शान्ति प्रक्रिया लगायतका विषयमा कुराकानी भएको जनाइएको छ। सोही पत्रिकाले राज्यमन्त्री बेगमद्वारा हातपात, गृह मन्त्रालयद्वारा दुःख व्यक्त, प्रधानमन्त्रीको भ्रमण रद्द, उपत्यका छिर्ने नाका ठप्प, कोइराला अस्पताल भर्ना शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लाल दरबारमा आगलागी समाचारमा नेपाल समाचार पत्र लेख्छ, याकेन यति होटलसँगै रहेको ऐतिहासिक लाल दरबारमा आगलागी भएको छ। मंगलबार राति 8 बजेदेखि लागेको आगो राति अबेरसम्म यो समाचार तयार पार्दासम्म नियन्त्रणमा आएको थिएन। सोही पत्रिकाले मन्त्रीले कुटिन प्रजीय, कोइराला अस्पताल भर्ना, जिल्ला अदालतको अधिकार थपिने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। तामा कोशीलाई रकम जुट्यो समाचारमा कान्तिपुर लेख्छ, हालसम्मको सबैभन्दा ठूलो 456 मेगावाटको माथिल्लो तामा कोशी जलविद्युत परियोजनालाई वित्तीय स्रोत जुटेको छ। सञ्चय कोष, टेलिकम, बिमा संस्थान, नागरिक लगानी कोष लगायतका संस्थाहरूले करिब 23 अर्ब र सेयरबाट 10 अर्ब गरी कुल 35 अर्ब रुपियाँको टुङ्गो लागेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। NepalNews.com News from Nepal as it happens.